ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनम् नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयतां जाढ्यन्धकारपहाम् हस्ते स्फाटिकमालिकां विदधते पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवती बुद्धिप्रदां शारदाम् या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवते मष्टादशाध्यायिनी मम्बा त्वामनुसं ददामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरतावात् पीताम्बरादरुणबिम्बफलाधरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आजका प्रविधिबाट माध्यमबाट जोडिने हुने सम्पूर्ण भगवत प्रेमी भक्तहरूमा
नमन गर्दै आज श्रीमद् भागवत गीताको पाठ अगाडि बढाउन गइरहेको छु। आजको पाठ चतुर्थ अध्यायको 6 श्लोकदेखि अगाडि बढ्नेछ र सबभन्दा पहिला हामी यसको उच्चारण गर्नेछौं। अजोऽपि सन्न्यव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे जन्म कर्म च मे दिव्य मेवं यो वेति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन वीतरागभयक्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा पूता मद्भावमागता। अजोऽपि सन्न्यव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। सबभन्दा पहिला यसलाई हामी पदच्छेद गरौं। अजा अपि सन् व्ययात्मा भूतानां ईश्वरः अपि सन् प्रकृतिं स्वाम अधिष्ठाय संभवामि आत्ममायया। ये भयो पदच्छेद। अब अन्वय क्रममा सबभन्दा पहिला अजः अव्ययात्मा सन् अपि भूतानां ईश्वरः सन् अपि आत्ममायया स्वां प्रकृतिं अधिष्ठाय संभवामि। अहम भनेको म भगवान श्री कृष्ण अजः अजन्मा हूँ। भगवान कहिले जन्मेको हुनुहुन्न, त्यही भएर अजः। अजा भनेको कहिले नजन्मिने वाला। अव्ययात्मा, व्यय भनेको खर्च अर्थात नाश हुनु। त्यसमा अ उपसर्ग लाग्ने बित्तिकै अविनाशी, कहिल्यै नाश नहुने आत्मा परमात्मा। सन् अपि भनेको छँदा छँदै पनि, भूतानाम भनेको जीवहरूका लागि, ईश्वरः परमात्मा परमेश्वर भए तापनि सन् अपि छँदा छँदै पनि आत्ममायया आफ्नो योग मायाद्वारा, भगवानका योग मायाद्वारा चाहिँ स्वाम प्रकृतिम भनेको आफ्नो सच्चिदानन्द स्वरूपलाई अधिष्ठाय भनेको अवलम्बन गरेर सम्भवामि आविर्भूत हुन्छु। मायाका बलद्वारा चाहिँ म आफ्नो रूपलाई पूर्ण रूपले मास्दिन, तर अर्को रूप बनाएर, माया रूप बनाएर चाहिँ अवतरित हुन्छु भन्नुहुन्छ भगवान। अजन्मा, अविनाशी एवं समस्त जीवहरूका ईश्वर छँदा छँदै पनि म आफ्नो योग मायाद्वारा
आफ्नो सच्चिदानन्द स्वरूपलाई अवलम्बन गरेर आविर्भूत हुने गर्दछु। यसरी भन्नुहुन्छ भगवान। भगवान आफ्नो जन्म तत्वका सम्बन्धमा बताउनुहुन्छ, म अजन्मा भएर पनि देव, मनुष्य, पशु इत्यादि योनिमा आविर्भूत हुन्छु। अब यहाँ प्रश्न उठ्न सक्छ कि यसमा के विचित्रता छ, के विशेषता छ? जीव पनि त वस्तुत अजा नै हुन्। स्थूल शरीर नाश भएपछि जन्म ग्रहण गर्दछ, अर्को शरीर हुन्छ, तर आत्मा त त्यही नै हुन्छ भनेर कसैले यहाँ प्रश्न गर्दा सक्छ। यसका उत्तरमा भगवान भन्नुहुन्छ, अव्ययात्मा अर्थात् मेरो शरीर अनश्वर छ। जस्तै जीवले आफ्नो शरीरलाई, पञ्चभौतिक शरीरलाई त्यागेर अन्य शरीरमा प्रवेश गर्छ भनेको छ, तर मेरो शरीर नष्ट हुँदैन। यदि जीव पनि परमात्माको अंश भएका कारणले मृत्यु हुँदैन यदि भनेर प्रश्न गर्नुहुन्छ भने या भगवान भन्नुहुन्छ, उसको शरीर त नष्ट हुन्छ, तर मेरो त्यो शरीर पनि नष्ट हुँदैन। अव्ययात्मा, मेरो शरीर अनश्वर छ, परन्तु जीवको शरीर चाहिँ नश्वर छ। फेरि जीवको अजत्व भिन्न प्रकारको छ र अविद्याजनित देहका सम्बन्धदेखि नै उसको जन्म हुन्छ। अज्ञानतावश उसको जन्म हुन्छ, तर पूर्व जन्मका कुनै पनि ख्यालहरू, कुनै पनि स्मृतिहरू उसलाई याद रहँदैनन्। तर भगवानलाई जन्म जन्मान्तरका जति पनि उहाँले लीला गर्नुभयो, एकाएक सम्पूर्ण जगतको लीला भगवानलाई प्रष्ट रूपले ज्ञान छ। तर मनुष्यलाई आज अहिले एकछिन केही भनेको छ भने एकछिनमा बोल्न सकिँदैन। हिजोको कुरा पनि सोच्नु पर्ने हुन्छ, पोहोरको कुरा त कता पुग्यो, बिर्सिन पो थालो भनिन्छ। तर भगवान त्यस्ता हुनुहुन्न, सर्वज्ञ हुनुहुन्छ। अब यी अजत्व र जन्मत्व दुईटै स्वरूप सिद्ध हुन् भगवान। दुर्घट भनेको कहिल्यै घटना नहुनेवाला भएका कारणले विचित्रता औ तर्कातीत छ यो चिज। अतएव पुण्य पाप आदिका कारण जीव सत र असत योनिमा जन्म लिन पुग्दछ। यसका लागि भगवान भन्नुहुन्छ, जीव ईश्वर भएर पनि अर्थात् कर्मको परतन्त्रदेखि रहित भएर पनि म जन्म ग्रहण गर्दछु। जीव पनि आफ्ना बन्धन लिङ्ग शरीर कर्मदेखि प्राप्त भएका कारणले देवता आदिका शरीरलाई प्राप्त गर्दछ। परमेश्वर लिङ्ग रहित सर्वव्यापक अनि काल कर्म आदिका नियन्ता हुनुहुन्छ। भगवानको लिङ्ग शरीर, कारण शरीर आदि भन्ने हुँदैन, तर जीवको यस्ता शरीरहरू हुन्छन्। किनभने यहाँको शरीर नष्ट भएको हुन्छ, उसको पुण्य छ भने लिङ्ग शरीर ग्रहण गरेर चाहिँ उसले स्वर्गमा गएर आफ्नो पुण्यको भोग गर्दछ। बहुश्याम, एकोहम बहुश्याम अर्थात् म धेरै हुँ। यो श्रुतिको वचन हो। भगवान भन्नुहुन्छ, एकोहम बहुश्याम। यस श्रुतिको यो वचन अनुसार तपाईँ सर्व जगत रूप होइबक्सन्छ। तथापि विशेष भावले तपाईँ यहाँ यस्तो भन्नुहुन्छ कि एवं भूतोप्यहम सम्भवामि, अर्थात् यस्तो भएर पनि आविर्भूत हुने गर्दछु।
यसमा म सम्झदछु कि सम्पूर्ण जगतदेखि विलक्षण विशेष आफ्नो नित्य स्वरूपलाई प्रकाशित गर्नका लागि तपाईं जन्मनुहुन्छ। तपाईंको यो शरीर कसरी हुन्छ भन्दाखेरि यसको उत्तरमा भन्नुहुन्छ प्रकृतिम स्वामधिष्ठाय। यहाँ प्रकृति शब्ददेखि यदि बहिरङ्ग माया शक्तिलाई लक्ष्य गरौँ भने यसको अधिष्ठाता परमेश्वर यसका द्वारा नै जगत रूप हुन्छ। संसिद्धिम प्रकृतिम तुमे स्वरूपञ्च स्वभावञ्च, अर्थात संसिद्धि र प्रकृतिको तात्पर्य हो स्वरूप र स्वभाव। अतएव यहाँ प्रकृति शब्द स्वरूपको नै लक्ष्य हो। र भगवान कस्मिन् प्रतिष्ठितः स्वमहिम्ना, अर्थात भगवान आफ्नो नै कुनै महिमामा प्रतिष्ठित हुनुहुन्छ। अब हामी 7वां श्लोकमा पुग्यौं। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् धर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदा आत्मानं सृजाम्यहम्। भारतः माथिल्लो लाइनको अन्तिममा हे भारत, अर्जुनलाई अंकित गर्दै भगवान भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिः अधर्मस्य च अभ्युत्थानं भवति तदा अहम आत्मानं सृजामि। भारत, हे अर्जुन, यदा यदा ही जब जब धर्मस्य भनेको धर्मको, ग्लानि भनेको हानि हुन्छ, जहाँ धर्मलाई शास्त्रलाई मान्दैनन्, अत्याचार अनाचारको पराकाष्ठा हुन्छ, तसरी रावण कंस आदिले गरेका थिए र भगवानको अवतरित भएको थियो। अधर्मस्य त अनि अधर्मको चाहिँ अभ्युत्थानम, अधर्मको बढी प्रभुता हुन्छ, वृद्धि हुन्छ, तदा चाहिँ अहम भनेको म आत्मानम, आफ्नो नित्य सिद्ध देहलाई सृजामी, सृष्टि देहको समान प्रकाशित गर्दछु। जसरी सृष्टिमा चाहिँ मनुष्यहरू जीवहरू जन्म लिन्छन्, त्यस्तै प्रकृति त्यसरी नै म जन्म अवतरित हुनेछु, त्यस्तै बहानाले। यो चीज भगवानलाई पनि थाहा छ, त्यही भएर त भन्दै हुनुहुन्छ त। जहाँ जहाँ त्यस्तो हुन्छ, तर म यहाँको सिद्ध रूप लिएर आउन त सक्दिनँ। भित्री सिद्ध रूप भए तापनि बाहिरी जसरी मनुष्य जन्म लिएर आउँछन्, म त्यस्तै रूपमा अवतरित हुने गर्दछु। भगवान आविर्भाव कति बेला हुनुहुन्छ भन्दा यसका सम्बन्धमा यदा यदा ही भगवानले भन्नुहुन्छ धर्मको हानि र अधर्मको अभ्युदय भनेको अधर्म धेरै बढ्छ भने यी दुईटा चीजमा चाहिँ म अवतरित हुने गर्दछु। आत्मानं सृजामि, अर्थात देहलाई सृजन गर्दछु। कर्म फल बाध्य जीव प्रत्येक जन्ममा नयाँ जड देह प्राप्त गर्दछ, किन्तु भगवान आफ्नो नित्य सिद्ध शरीरलाई स्वेच्छापूर्वक असुर मोहिनी मायाद्वारा श्रेष्ठ पदार्थको भाँति प्रदर्शित गर्नुहुन्छ। यसमा श्रीमद् भागवतमा पनि यसैलाई
अर्कै तरिकाले भन्नुहुन्छ, यदा यदा हि धर्मस्य, भागवतमा 9औं स्कन्धमा आउँछ, यदा यदा हि धर्मस्य क्षयो वृद्धिश्च पाप्मनः तदा तु भगवान् ईशा आत्मानं सृजते हरि। यहाँ चाहिँ गीतामा चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्णले त्यसो भनेको छ भने भागवतमा पनि 9औं स्कन्धमा यसैको रूप आउँदछ, यदा यदा हि धर्मस्य क्षयो वृद्धिश्च पाप्मनः तदा तो भगवान ईशा आत्मानं सृजते हरि। अर्थात जब जब धर्म को क्षय र पाप को वृद्धि हुन्छ तब तब भगवान हरि स्वयंलाई यस जगतमा प्रकट गर्नुहुन्छ। यहाँ उक्त श्लोकमा विभिन्न आचार्यहरूले चाहिँ धर्मपदको विभिन्न रूपमा व्याख्या गर्नुभएको छ। अब यहाँ सर्वप्रथम श्री रामानुजाचार्यले भन्नुहुन्छ धर्म शब्दको अर्थ भगवत आराधनादेखि विशेष लिएको छ। अन्य विद्याभूषण आदि आचार्य भन्नुहुन्छ धर्मको तात्पर्य यहाँ यस प्रकार भन्नुहुन्छ, भगवत अर्चन ध्यान नादि एक अन्य लक्षण युक्त भएर चाहिँ भक्ति योग वेदविहित वर्णाश्रम धर्मको धर्म उहाँले बताउनुहुन्छ। मेरो आविर्भावको यही कारण हो कि म स्वेच्छामय हूँ। भगवान स्वेच्छामय हुनुहुन्छ, भगवान सर्वशक्तिमान हुनुहुन्छ, भगवानले जे पनि गर्न सक्नुहुन्छ, भगवानको यो सबै लीला हो। संपूर्ण जगत ये त एक पाद भनेको एक पाउ बराबर यो संपूर्ण ब्रह्माण्ड छ। त्रिपाद विभूति त भगवानको वैकुण्ठमै भगवानको धाममै छ त्रिपाद विभूति। यहाँ त एक पदमा मात्र भगवानले के गर्नुहुन्छ, लीला गर्नुहुन्छ। अब जसरी भगवान यहाँ प्रकट हुनुहुन्छ जगतमा लीलामय माया अवतार लिएर चाहिँ प्रकट हुनुहुन्छ। जगतका क्रियाकलापमा सञ्चालित गर्नेवाला मेरो समस्त विधिहरू अझै छन्। कालक्रमदेखि जब यो सारे विधिहरू चाहिँ कुनै अनिर्देश्य कारणवश विगुण हुन्छन्, गुणरहित हुन्छन्, तब अधर्म प्रबल हुन्छ। अधर्म प्रबल भइसकेपछि चाहिँ मेरो अतिरिक्त ती दोषहरूलाई कसैले पनि मेटाउन सक्दैनन् र म बाध्य हुन्छु कि म आएर त्यसलाई हटाउने केवल म देवता पशु पंक्षी आदि सबै योनिमा आवश्यकता अनुसार इच्छापूर्वक उदित हुने गर्दछु। हर योनिमा पनि म प्रकट हुन सक्दछु। अतः यसमा अन्यथा नसम्झनु कि म्लेच्छ अन्त्यजातिका बीच पनि म उत्पन्न हुन्छु भनेर उहाँ पनि हुनुहुन्छ भनेर कसैले प्रश्न नगर्नु। यहाँ पनि अलिकति निर्दिष्ट गर्नुहुन्छ भगवान कि अन्य जाति, किनभने भगवानका सामने कुनै पनि जाति छैन। सम्पूर्ण जीव जगत जहाँ प्राण छ त्यहाँ भगवानको अंश आएर प्रविष्ट भएको हुँदाखेरि चाहिँ कहीँ पनि भगवानले पक्षपात गर्नुहुन्न। त्यसैलाई अगाडि 9 अध्याय पनि समोहम सर्वभूतेषु भगवान हुनुहुन्छ। हे अर्जुन, समोहम सर्वभूतेषु पूर्ण भूत प्राणीहरूमा चाहिँ म समभावले विचरण गर्दछु। अन्त्यजमा पनि अर्थात जसले अन्त्य जाति मान्दछ तिनीहरूमा पनि म समान रूपले नै व्यवहार गरिरहेको हुन्छु। उनीहरूमा त झन् बढी भक्त भएको पाइन्छ। भक्ति उदय हुन्छ अनि भक्तिका कृपण उदय भएपछि चाहिँ जगतमा या सृष्टिमा यदि सबभन्दा ठुला यस्ता भक्त भएका छन् भने अन्त्य जातिबाट, जस्तै संसारले चाहिँ मनुष्यहरूले चाहिँ यसको जाति चाहिँ अन्त्य जाति हो अर्थात शूद्र आदि अन्य जाति हो भनेर
देखाउने गर्दछ तीनै जातिका चाहिँ सबभन्दा ठुला ठुला भक्तहरू मेरा धाममा आएका छन् भनेर भगवान भन्नुहुन्छ। अब 8वां श्लोकमा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। इसको पदच्छेद परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। अब इसको अन्वय क्रम में साधूनां मात्र लाइन को सेकंड पद साधूनां परित्राणाय दुष्कृतां विनाशाय धर्म संस्थापनार्थाय च युगे युगे संभवामि। साधुना आफ्ना एकान्त भक्तहरूका लागि, एकान्त भक्त भनेको अन्यहरूलाई चाहिँ नमान्नेवाला, जो मलाई लक्ष्य बनाएर चाहिँ जो मेरो आराधना गरिरहेको छ, एकान्त साधु। परित्राणाय उनीहरूका परित्राणका लागि, रक्षाका लागि चाहिँ दुष्कृताम दुष्टहरूका विनाशाय विनाशका लागि चाहिँ धर्म संस्थापनार्थाय एवं धर्मको संस्थापनका लागि चाहिँ युगे युगे भनेको युग युगमा चाहिँ सम्भवामी भनेको आविर्भूत हुने गर्दछु। म आफ्नो एकान्त भक्तहरूको परित्राण गर्नका लागि र दुष्टहरूका लागि चाहिँ विनाशका लागि एवं धर्म संस्थापनका लागि चाहिँ म युग युगमा आविर्भूत हुने गर्दछु। श्री भगवान राजर्षि अनि ब्रह्मर्षि प्रमुख भक्तहरूका हृदयमा शक्ति सञ्चार गरेर चाहिँ वर्णाश्रम धर्मको स्थापना गर्नुहुन्छ। किन्तु विरह कातर भक्तहरूका लागि चाहिँ विरह वेदनाका शान्त गर्नका लागि चाहिँ अन्यका लागि चाहिँ अबध्य साधुद्रोही कंसादी जस्तै असुरहरूको विनाशका लागि एवं शुद्ध भक्तिका प्रचार गर्नका लागि चाहिँ यी तीन कारणदेखि भगवान स्वयं अवतीर्ण हुनुहुन्छ। यी तीन कारणका रक्षाका लागि चाहिँ भगवान अवतरित हुनुहुन्छ। अवतार शब्दको परिभाषा दिँदै यहाँ अवतारश्च प्राकृत वैभवे अवतरणमिति, प्राथिक वैभवमा भगवानको अवतरण हुनु नै अवतार हो। प्रकृतिका रूप जस्तो देखिएर चाहिँ भगवान अवतरित हुनुहुन्छ, त्यसैलाई अवतार भनिएको हो। युगावतार, यसमा अवतारका श्री कृष्ण असंख्य अवतारहरूका मूल अवतारी हुनुहुन्छ। भगवान के हुनुहुन्छ? असंख्य अवतारका पनि अवतारी हुनुहुन्छ, अर्थात मूल स्रोत हुनुहुन्छ। यसैका लागि यहाँ स्वयं भगवान भन्नुहुन्छ 6 प्रकारको अवतार: पुरुष अवतार, गुण अवतार, लीला अवतार, मनवन्तर अवतार, युग अवतार र शक्यवेश अवतार। अनि युग 4 प्रकारका हुन्छन्: सत्य, त्रेता, द्वापर र कली। कृतम त्रेता द्वापरम च कलिरित्येषु केशवः नाना वर्णा विधाकारो नानैव विधिनिज्यते। श्रीमद् भागवतमा यसरी आएको हुन्छ। अनि कल्प, ब्रह्माको आयुको एक दिन कल्प भनेर जानिन्छ। ब्रह्माजीको आयुको एक दिनलाई कल्प भनिन्छ। एक कल्पमा 14 मनवन्तर हुन्छन् अरे। अनि ब्रह्माजीको एक दिनमा चाहिँ 1000 युग हुन्छन्। ब्रह्माजीको एक दिनमा 1000 चतुर्युग हुन्छन्। अनि ब्रह्माजीको एक दिन मानव
को अर्थात् सौर वर्षको गणनाको अनुसार चाहिँ कति हुन्छ त भन्दा 4,32,000 वर्षको हुन्छ। 4,32,000 वर्षको ब्रह्माजीको एक दिन। रात त अलगै छ, दिन मात्रै हो यो। यस्तै गरेर चाहिँ 360 दिनलाई मिलाएर ब्रह्माजीको एक वर्ष हुन्छ, तथा यसलाई 100 वर्षको ब्रह्माको आयु, त्यस्तै प्रकारले 100 वर्षको पनि ब्रह्माजीको आयु हुन्छ। भनेपछि कति हुँदो रहेछ? अब 360 इन्टु 4,32,000 गर्नु पर्यो। त्यसका हिसाबले चाहिँ ब्रह्माजीको आयु हुन्छ। अनि दुष्ट असुरहरूको वध गर्नका लागि भगवान वैषम्य दोष स्पर्श गरेर चाहिँ मान्नुहुन्न, अजस्य जन्मोत्पथनाशाय सन्मार्ग छेदक असुरहरूका लागि चाहिँ विनाशका लागि, जहाँ जस्तै धर्मात्माहरूलाई दुःख दिएको हुन्छ, शास्त्रहरूलाई मान्दैन, शास्त्रको आवाजले हेलना गर्दछ र पाप कर्मलाई अगाडि बढाउँदछ, त्यति बेला चाहिँ भगवान आएर ती साधुजनहरूलाई धर्मपथमा चल्ने मनुष्यहरूलाई चाहिँ रक्षा गर्नका लागि चाहिँ भगवान अवतरित हुनुहुन्छ। अब 9औं श्लोकमा जन्म कर्म च मे दिव्यमेवं यो वेति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुनः। जन्म कर्म च मे दिव्यम एवं यह वेति तत्त्वतः त्यक्त्वा देहं पुनः जन्म न इति माम इति सो सह अर्जुनः। अर्जुनः मे जन्म कर्म च दिव्यम एवं यह तत्त्वतः वेति स देहं त्यक्त्वा पुनः जन्म न एति माम एति। ये वह अन्वय। अब अर्जुन, हे अर्जुन, मैं भनेको मेरा, जन्म कर्म च जन्म र कर्म दिव्यम अप्राकृतिक हुन्। दिव्य भनेको प्रकृतिजन्य होइनन्। एवं यस्ता प्रकारले यह जो तत्वतः यथार्थ रूपमा बेती जान्दछ, स भनेको तिनीहरू देहम त्यक्त्वा देहलाई त्यागेर, वर्तमान शरीरलाई त्यागेर, पुनः जन्म न एति फेरि उनीहरूले चाहिँ जन्म ग्रहण गर्दैनन्, माम एति मलाई नै प्राप्त गर्दछन्। भगवान भन्नुहुन्छ, हे अर्जुन, मेरो जन्म र कर्म अप्राकृतिक छ। जो यसलाई यथार्थ रूपमा जसले जान्दछ, ती वर्तमान शरीरलाई त्यागेर, प्राकृतिक शरीरलाई, जो प्रकृतिजन्य शरीर छ त्यसलाई त्यागेर चाहिँ फेरि अर्को जन्म लिँदैनन्, अर्को शरीरलाई धारण गर्दैनन्, किनकि यी तिनीहरूले मलाई नै प्राप्त गर्दछन्। भगवानको अस्तित्वलाई यदि मनुष्यले जान्ने बित्तिकै त अन्य योनिमा हामीले जानै पर्दैन, भगवानकै धाम हामी सिधै जान सक्दछौँ। जो मनुष्य गुरु अनि भक्तहरूका कृपाले, वैष्णवहरूका कृपाले चाहिँ यो उपलब्ध हुन सक्छ कि भगवान आफ्नो अचिन्त्य शक्तिद्वारा अप्राकृतिक जन्म और कर्म अंगीकार गर्नुहुन्छ, लिनुहुन्छ। उनीहरू जीवित दशामा नै भगवानको लादिनी शक्ति का कृपाद्वारा, लादिनी भनेको भगवानको यस्तो शक्ति हुन्छ कि भगवानको छवि या भगवानका कृपा कटाक्ष हुने बित्तिकै चाहिँ उसैको भइहाल्छ।
आह्लादिनी शक्ति पनि भनिन्छ त्यसलाई। अनि त्यो आह्लादिनी शक्तिले छोइसकेपछि भगवानको नित्य कैङ्कर्य रूपमा चाहिँ परिणत हुन्छ। किन्तु यसका विपरीत जो मनुष्यहरू यस्तो दिव्य जन्म अनि कर्मलाई प्राकृतिक सम्झिन्छन्, यो चाहिँ प्रकृतिजन्य हो भनेर जो प्राकृतिक सम्झिन्छन्, तिनीहरू चाहिँ अविद्यामा बसीभूत भएर संसार चक्रमा भ्रमण गर्दछन्। विशेषतालाई, त्यो कुनै पनि मनुष्यमा आएको दिव्यतालाई या अवतरित लिएका भगवानलाई चाहिँ अप्राकृतिक मान्दछ, प्राकृतिक मान्दछ भने त्यो अविद्या हो। तिनीहरूले नै जन्म लिन्छन्। तिनीहरू मेरा धाममा आउन सक्दैनन् किनभने तिनीहरूले मलाई पहिचान्न सकेनन्। यसमा ब्रह्माजीले पनि भन्नुहुन्छ तत्कर्म दिव्यमेव, श्रीमद् भागवतमा पनि आएको छ, भगवानको जन्म दिव्य छ। समस्त कार्य नै अप्राकृतिक छन् भगवानका, सबै चिज। न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदेश एव वा तथापि लोकाप्यवसंभवाय यः स्वमायया तान् नेनु काल मृच्छति। श्रीमद् भागवतमा भन्नुहुन्छ भगवान, जसका जन्म कर्म नाम रूप गुण दोष आदि छैन, तथापि जो लोक समूहलाई उत्पत्ति र विनाशका लागि चाहिँ आफ्नो मायाद्वारा निरन्तर यसलाई चाहिँ अंगीकार गर्नुहुन्छ भनेर भगवान भन्नु। यसमा भागवतमा पनि आएको छ। श्रुतिहरुमा जो भगवानले निष्फल निष्क्रिय निरञ्जन निराकार अशब्दम अव्यय आदि यहाँ भनेको छ, त्यो सबै केवल प्राकृतिक गुणहरूदेखि चाहिँ अतीत भएका कारण नै उहाँले भनेको हो। यसैका लागि विशेष रूपले श्रुतिहरूले पनि त्यसलाई भनेको छ। सर्वकाम सर्वगन्ध सर्वरस सर्वकर्म आदि आदि यसरी यसको व्याख्या गरिएको छ। लय शब्द यहाँ अर्थात निर्गुण व्यक्तिगण मलाई प्राप्त गर्दछन्। भगवानले अन्तिममा आएर भन्नुहुन्छ निर्गुण व्यक्ति गुणरहित वाला नै, अर्थात प्राकृतिक गुणहरूदेखि जो भिन्न छ तिनीहरूले नै मलाई प्राप्त गर्न सक्दछन्। अब आजको अन्तिम श्लोक 10वां श्लोक। वीतराग भय क्रोधा मन्मया मामुपाश्रिता बहवो ज्ञान तपसा पूता मद्भावमागता। वीतराग भय क्रोधा मन्मया माम उपाश्रिताः बहवः ज्ञान तपसा पूता मद्भावमागता। वीतराग भय क्रोधा, भय र क्रोधदेखि शून्य बितिसकेका छन् जसका राग भय र क्रोध यस्ता मनमया भनेको चाहिँ जसको चित्त ममा एकत्रित भएको छ, माम उपाश्रितः मेरो शरणागत भएको छ। ज्ञान तपसा ज्ञान रूपी तपस्या द्वारा पूतः पवित्र भएको छ। बहव अनेक भक्त मद्भावम मेरा प्रेम भक्तिमा अवगता प्राप्त हुन्छन्। राग भय र क्रोध शून्य भएर ममा एकाग्र चित्त भएर मेरा शरणागत भएर ज्ञान रूपी तपस्यादेखि पवित्र भएर भक्त मेरो प्रेम भक्तिलाई चाहिँ प्राप्त गर्दछन्। यसको अर्थ यही नै हो।
मूर्ख व्यक्ति को जन्म, कर्म और शरीर को चिन्मयत्व तथा विशुद्धता का विचार का लागि का सम्बन्धमा चाहिँ तीन प्रकृतिहरूदेखि चाहिँ परिचालित हुन्छन्। जसरी राग, भय र क्रोध, जसको बुद्धि अत्यन्त जडबद्ध छ, जड तत्वमा यति अगाडि तक अनुराग गर्दछन् कि यति अगाडिसम्म जान सक्दछन्। त्यसले के गर्छ? अनुराग प्रकाशित गर्दछ। चित्त तत्व नामदेखि चाहिँ कोही नित्य वस्तु छ जसलाई स्वीकार गर्दैनन्। चित्त वस्तुदेखि पनि कोही अगाडि तत्व, कोही नित्य तत्व छ, त्यसलाई चाहिँ उनीहरूले स्वीकार गर्दैनन्। यस्ता व्यक्ति स्वभावद्वारा नै परम तत्व, आफ्नो स्वभावलाई नै परम तत्व मान्दछन्। यस्ता प्राकृतिक पुरुषहरूले चाहिँ आफ्नो स्वभावलाई नै परम तत्व मान्दछन्। यिनीहरूमा कोही कोही चाहिँ जडत्वलाई नित्य मान्दछन्। त्यस्ताहरू पनि छन् यस संसारमा। अपितु मेरा माया व्यतिरेक प्रकाश मात्र छ, त्यो मेरो नित्य स्वरूप होइन। बादमा भगवान भन्नुहुन्छ, यसमा भयदेखि मेरो स्वरूप ध्यान र स्वरूप लिङ्ग पूजालाई छोडेर कहीँ ध्यान, कहीँ चिन्तादेखि कुनै प्रकारको जड धर्मका आश्रय नभएर यस भयका कारण परमात्मा तत्वलाई स्वरूपदेखि वञ्चित हुन्छ। अर्थात् मायामा जनित प्रकृतिलाई कसले नित्य मान्दछ, स्वभावलाई कसले नित्य मान्दछ, जडत्व बुद्धि भएकाले त्यो परम तत्वलाई प्राप्त गर्न सक्दैन। जसको चित्त पवित्र छ, कर्म पवित्र छ, शास्त्रलाई मान्दछ र संसारको कुनै विचित्रता स्वरूपलाई मान्दछ भने त्यस्ताले चाहिँ आफ्नो पवित्र भक्तिद्वारा चाहिँ मलाई प्राप्त गर्दछ, मेरो प्रेम भक्तिमा ऊ लीन हुन पुग्दछ भनेर भगवान भन्नुहुन्छ। र आजलाई 10वां श्लोक का साथ साथ हामी यसको पाठ अन्त गर्दछौं र यसको अन्तिममा हामी फेरि यसको श्लोकको उच्चारण गर्नेछौं। एकजनाले मलाई साथ दिनु होला। अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न्यव्यायात्मा, भूतानामीश्वरोऽपि सन्, भूतानामीश्वरोऽपि सन्, प्रकृतिं स्वामधिष्ठाय, प्रकृतिं स्वामधिष्ठाय, सम्भवाम्यात्ममायया, सम्भवाम्यात्ममायया। अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न्यव्यायात्मा, भूतानामीश्वरोऽपि सन्, भूतानामीश्वरोऽपि सन्, प्रकृतिं स्वामधिष्ठाय, प्रकृतिं स्वामधिष्ठाय, सम्भवाम्यात्ममायया, सम्भवाम्यात्ममायया। अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न, अजोपि सन्न, अजोपि सन्न्यव्यायात्मा, अजोपि सन्न्यव्यायात्मा, भूतानामीश्वरोऽपि सन्, भूतानामीश्वरोऽपि सन्,
प्रकृतिं स्वामधिष्ठाय प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया सम्भवाम्यात्ममायया यदा यदा हि धर्मस्य यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय धर्म संस्थापनार्थाय संभवामि युगे युगे संभवामि युगे युगे परित्राणाय साधूनां पवित्राणाय साधूनां विनाशाय च दुष्कृताम् विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय धर्म संस्थापनार्थाय संभवामि युगे युगे संभवामि युगे युगे जन्म कर्म च मे दिव्य जन्म कर्म च मे दिव्य मेवं यो वेति तत्त्वतः मेवं यो वेत्ति तद्वतः त्यक्त्वा देहं पुनर्जन्म त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन नेति मामोति सोऽर्जुन जन्म कर्म च मे दिव्य जन्म कर्म च मे दिव्य मेवं यो वेति तत्त्वतः मेवं यो वेति तद्वतः त्यक्त्वा देहं पुनर्जन्म त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन नेति मामेति सोऽर्जुन जन्म कर्म च मे दिव्य जन्म कर्म च मे दिव्य मेवं यो वेति तत्त्वतः मेवं यो वेति तद्वतः त्यक्त्वा देहं पुनर्जन्म त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन नेति मामेति सोऽर्जुन वीतराग भय क्रोधा वीतराग भय क्रोध मन्मया मामुपाश्रिताः मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा बहवो ज्ञानतपसा मद्भावमागता भूतामध्वाभमागताः वीतराग भय क्रोधा वीतराग भय क्रोध मन्मया मामुपाश्रिता मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा बहवो ज्ञानतपसा मद्भावमागता भूतामध्वाभमागताः वीतराग भय क्रोधा वीतराग भय क्रोध मन्मया मामुपाश्रिता मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा बहवो ज्ञानतपसा मद्भावमागता भूतामध्वाभमागताः। अब फिर एक सर पढ़ने अजोपि सन्न व्ययात्मा अजोपि संव्ययात्मा भूतानामीश्वरोऽपि सन् भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय प्रकृतिं स्वामधिष्ठाय
संभवाम्यात्ममायया सम्भवाम्यात्ममायया यदा यदा हि धर्मस्य यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय धर्म संस्पार्थाना धर्म संस्थापनार्थाय धर्म संस्थापनार्थाय संभवामि युगे युगे संभवामि युगे युगे जन्म कर्म च मे दिव्य जन्म कर्म च मे दिव्य मेवं यो वेति तत्त्वतः मेवं यो वेति तद्वतः त्यक्त्वा देहं पुनर्जन्म त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन नेति मामेति सोऽर्जुन वीतराग भय क्रोधा वीतरागभय क्रोध मन्मया मामुपाश्रिताः मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा बहवो ज्ञानतपसा पूता मद्भावमागता पूतामभावमागताः ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै ॐ शान्ति ॐ शान्ति ॐ शान्तिः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्तिः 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 सुशान्तिर्भवतु।